नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले विधानको पूर्ण कार्यान्वयन गर्नुपर्ने माग गर्दै पार्टी नेतृत्वलाई दबाब दिन सुरु गरेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेवी संघ संघर्ष समितिले नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई नेवी संघको विधान सम्बद्ध 12 महाधिवेशन सुनिश्चित गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउँदै नेवी संघका पूर्व केन्द्रीय सदस्य अनिल खनालले भविष्यमा बलियो पार्टी निर्माणका लागि आजको बलियो नेवी संघ निर्माण गर्न आवश्यक रहेको बताए। उनले काङ्ग्रेसको सिद्धान्त अनुरूप सबै उमेरका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता भएको बताउँदै नेवी संघको विधानको पूर्ण कार्यान्वयन गराउन माग गरे। भविष्यमा बलियो पार्टी निर्माणको लागि आजको बलियो नेवी संघ निर्माण गर्न जरुरी छ। आजको बलियो नेवी संघ बनाउन उक्त संगठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौँ नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ। एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, गौरवशाली पार्टी र समावेशी पार्टीभित्र सिन्डिकेट लगाएर पाखा लगाउन खोज्नु न्यायको सिद्धान्त विपरीत छ। घरको पिल्लरहरू भाँचेर बलियो घरको निर्माण गर्न खोज्नु दिवा स्वप्न मात्र हो। नेपाली काङ्ग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अन्तर्गत सामाजिक न्याय, आर्थिक समानता र राजनीतिक स्वतन्त्रताभित्र न्यायको सिद्धान्तमा आधारित मान्यता अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता हो। हाम्रा मागहरू नेवी संघको विधानको पूर्ण कार्यान्वयन गरियोस्, सबै उमेर समूहका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिमले तदर समिति गठन गरियोस्, आसन्न तिनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गरियोस्, अत्याधिक स्वयं निर्वाचन र नेवी संघको अधिवेशन ग्यारेन्टी गरियोस्, नेवी संघको विधान स्वत 12 महाधिवेशन सुनिश्चित गरियोस्। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सङ्घर्ष समितिले बुझाएको ज्ञापन पत्रको बारेमा पार्टी सभापतिलाई जानकारी गराउने प्रतिबद्धता जनाए। तपाईँहरूले जे मलाई बुझाउनु भएको छ, म नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो बुझाउनेछु र प्रधानमन्त्रीज्यू र सभापतिजीले नेपाल विद्यार्थी सङ्घको बारेमा उचित समयमा उचित निर्णय गर्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास पनि छ र सभापतिज्यूले गरेको निर्णय तमाम 77 जिल्लाको नेवी सङ्घको भाइहरूले मान्नुहुनेछ, सम्मान गर्नुहुनेछ भन्ने पनि मलाई चाहिँ पूर्ण विश्वास छ। थ्याङ्क यू भेरी मच। उनले पार्टी सभापतिले गरेको निर्णयलाई सबै जिल्लाका पार्टी निकट भातृ सङ्गठनले स्वीकार गर्ने विश्वास पनि दिलाए। नेवी संघ सङ्घर्ष समितिले आसन्न तिनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गर्न तथा निर्वाचन र नेवी संघको अधिवेशन ग्यारेन्टी गर्न समेत माग गरेको छ।